हेलो साथीहरु नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरु तपाईलाई कार्डिनलिटी रिलेसन अफ युनियन अफ टु सेट को बारेमा जानकारी दिन्छु। र सबभन्दा पहिला यो सेट को यदि भेन डायग्रामबाट तपाईलाई प्रत्येक फर्मुला तपाईको दिमागमा राख्दिन्छु र एउटा पनि फर्मुला तपाईलाई रट्नु पर्दैन। र त्यो जान्नुभन्दा पहिला तपाईलाई एउटा कुरा जानुस्, किनकि यो कलजुगमा हाम्रो साथीहरु पढाइमा धेरै कम ध्यान दिनु भइरहेछ। र एउटा कुरा याद गर्नुस्, तपाईले यदि राम्ररी पढ्न चाहनु भइरहेछ भने सबभन्दा पहिला मनलाई शान्त गरेर कुनै पनि टपिकलाई तपाई राम्ररी ध्यान दिनुस्। पर्फेक्ट एकदम 100% तपाई पढ्न सक्नुहुन्छ। तर के छ कि कुनै पनि टपिक तपाई पढ्न जानुहुन्छ भने ध्यान दिएर तपाई हेर्नुहुन्न, त्यही कारणले गाह्रो हुन्छ। तर भाइ एक एक प्वाइन्ट तपाई ध्यान दिएर हेर्नुस्, तपाईको दिमागमा 100% हाल्दिन्छु है। लास्ट भिडियोसम्म साथीहरु तपाई हेर्नु होला र एउटा कुरा नबिर्सनु होला, म जो प्रत्येक टाइम तपाईले भनिरहन्छु, यो कलजुगमा हाम्रो पापबाट तपाई यदि वञ्चित हुनुहुन्छ भने भागवत गीतामा हाम्रो कृष्ण भगवानले एउटा मन्त्र लेख्नु भएको छ। सबैजनाले त्यसलाई फलो गरौँ न। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। ल यो साथमा तपाई भन्नु होला। म अब यो भिडियो स्टार्ट गरे यो पढाउँदै स्टार्ट गर्छु। हेर्नु होला साथीहरु, लास्ट भिडियोसम्म तपाई हेर्नु होला। कार्डिनलिटी रिलेसन अफ युनियन अफ टु सेट। कार्डिनलिटी रिलेसन अफ युनियन अफ टु सेट्स। ल हेर्नु होला, यो टपिक हो। यो टपिकको अनुसार तपाईलाई सबभन्दा पहिला डिसजोइन्ट सेट र ओभरल्यापिङ सेटको बारेमा तपाईलाई जानकारी लिनु छ। भेन डायग्रामबाट, किनकि यो फर्मुला तपाईले प्रुफ गरिसकेको छु, तर पनि अब यो भेन डायग्रामबाट यदि कुनै तपाईलाई भेन डायग्रामको अनुसार डिसजोइन्ट सेट र ओभरल्यापिङ सेटको फर्मुला कसरी तपाई दिमागमा राख्नुहुन्छ बिना रटेर मात्र कन्सेप्ट हेरेर तपाई आफ्नो एक्जाम हलमा फर्मुला लेखेर तपाई हिसाब बनाउन सक्नुहुन्छ। त पहिलो तपाईलाई एक नम्बरमा जान्नुस्, ए एन्ड बी आर डिसजोइन्ट सेट है। ए एन्ड बी आर डिसजोइन्ट सेट है। ए एन्ड बी आर डिसजोइन्ट सेट। सबभन्दा पहिला यो भेन डायग्राममा हेर्नु होला, डिसजोइन्ट सेट कस्तो हुन्छ र यसबाट हामी फर्मुला कसरी बनाउँछु एक एक प्वाइन्ट तपाईलाई हेर्दिनु होला। सबभन्दा पहिला यो जो सेट ए भयो र यो सेट बी भयो, यसलाई हामी डिसजोइन्ट सेट किन भन्छौँ साथीहरु? किनकि यो दुवै अलग अलग छ, दुवै एक ठाउँमा मिलेको बनेको छैन, त्यही कारणले हामी यसलाई डिसजोइन्ट सेट भन्छौँ। यदि दुवै मिलेर बन्छ भने त्यसलाई हामी ओभरल्यापिङ सेट भन्छौँ। तर अहिले अलग अलग छ, त्यसै कारणले यसलाई हामी डिसजोइन्ट सेट भन्छौँ। त यसको नाम तपाई हाल्दिनु होला ए र यसको नाम हाल्दिनु होला बी। यसलाई भन्छ साथीहरु कार्डिनल नम्बर अफ ए और यसलाई भन्छ कार्डिनल नम्बर अफ बी। अब ए र बी बाहेक, ए र बी जो बाहेक आउँछ त्यसलाई हामी यसलाई भन्छौँ साथी कार्डिनल नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यसको अर्थ के भयो कि ए र बी बाहेक को जो आउँछ त्यसलाई भन्छौँ हामी ए युनियन बी को कम्प्लिमेन्ट। अब यसको फर्मुला तपाई कसरी लेख्नु होला हेर्नुस्। सबभन्दा पहिला फर्मुला एक नम्बरमा लेख्छु कार्डिनल नम्बर अफ ए युनियन बी। त ए युनियन बी भनेको तपाईले मात्र केमा हेर्नु पर्छ, ए र बी मा। त ए युनियन बी को अर्थ भयो ए र बी त यही छ। त अब यसको फर्मुलामा के गर्नु होला, एकदम यसलाई प्लस गर्नु होला र यसलाई प्लस गर्नु होला। रट्नु पर्दैन, मात्र बुझ्नु कन्सेप्ट। यो भेन डायग्राममा छ, यो डिसजोइन्ट सेट हो। कसरी बुझ्नु डिसजोइन्ट सेट? किनकि यो र यो अलग अलग छ, त्यही कारणले यसलाई हामी डिसजोइन्ट सेट भन्छौँ। त यसको फर्मुला अब कार्डिनल नम्बर अफ युनियन बी इक्वल टु फर्मुला भयो कार्डिनल नम्बर अफ ए यो प्लस कार्डिनल नम्बर अफ बी। यो फर्स्ट फर्मुला कम्प्लिट भयो। अब दुई नम्बर फर्मुला आउनु होला कार्डिनल नम्बर अफ यदि यु भनेको युनिभर्सल सेट। यसको फर्मुला तपाईले भन्न छ त यु भनेको युनिभर्सल, यो टोटली त्यसमा लिनुपर्छ। त टोटलीमा तपाईलाई के आउँछ, तपाईको यो प्लस गर्नु होला, यो प्लस गर्नु होला र बाहिरको पनि प्लस गर्नु होला। त यहाँ कार्डिनल नम्बर अफ ए प्लस कार्डिनल नम्बर अफ बी र यु भनेको त्यो टोटल छ, त यो बाहिरलाई पनि के गर्नु होला, प्लस गरिदिनु होला। त प्लस कार्डिनल नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। अब यो हेर्नुस् के रट्नु पर्छ यसमा साथी, हेर्नुस् त भनिदिन्छ यु। त यु भन्ने बित्तिकै यो टोटल लिनुपर्छ। त टोटलमा के गर्नु होला, ए लाई पनि प्लस गर्नु होला, बी लाई पनि प्लस गर्नु होला र बाहिरलाई पनि प्लस गर्नु होला। अब यसैको एउटा अझ फर्मुला हेर्नु होला 3 नम्बरमा, कहीं भन्छ कार्डिनल नम्बर अफ यु इक्वल टु, त भर्खरै तिमीले सिकाए हेर्नुस् साथीहरु, यति इक्वल टु
यति इक्वल टू कार्डिनल नम्बर अफ युनियन बी। त जहाँ यो छ त्यसको सट्टा यो राख्दिनु ल, कार्डिनल नम्बर अफ युनियन बी। त यहाँ कार्डिनल नम्बर अफ ए युनियन बी आयो प्लस यो जे छ त्यो कार्डिनल नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यो फर्मुला के को भइसके, डिस्जोइन्ट सेटको। अब तपाईँ जानुस् ओभरल्यापिङ सेटको। यो फर्मुला एउटा पनि तपाईले रट्न नपर्ने, मात्र भेन डायग्राम हेर्ने र भेन डायग्रामबाट यो टोटल फर्मुला आएको छ, मात्र भेन डायग्राम। अब तपाईँ ओभरल्यापिङ सेटको बारेमा जानुस् है। अब हेर्नु होला साथीहरु है, ओभरल्यापिङ सेट। यो तपाईको ओभरल्यापिङ सेट बी नम्बरमा है। ओभरल्यापिङ सेट यसलाई हामी यस्तो भन्दियौ, ए एन्ड बी आर ओभरल्यापिङ सेट, ए एन्ड बी आर ओभरल्यापिङ सेट, ओभरल्यापिङ सेट्स। अब हेर्नुस् ए एन्ड बी आर ओभरल्यापिङ सेट, ए र बी यदि ओभरल्यापिङ सेट छ भने ओभरल्यापिङ सेट भन्ने बित्तिकै त्यसलाई अर्को नाम साथीहरु जोइन्ट सेट हो। जोइन्ट भनेको जो एक आपससँग मिलेर बनेको हुन्छ, कम्बिनेसन भएर बनेको हुन्छ, त्यसले हामी ओभरल्यापिङ सेट र डिस्जोइन्ट जोइन्ट सेट भन्छौँ। जस्तैमा हेर्नुस् साथीहरु, सबभन्दा पहिला यो र त्यसपछि यो दुवै तपाईँ हेर्नुस् ए र बी दुवै मिलेर बनेको छ है। त्यसै कारणले यसलाई हामी जोइन्ट सेट और ओभरल्यापिङ सेट भन्छौँ। यसको नाम तपाईँ हेर्नु होला कार्डिनल नम्बर अफ ए और यसको नाम हेर्नु होला कार्डिनल नम्बर अफ बी और यसको नाम हेर्नु होला साथीहरु कार्डिनल नम्बर अफ ए इंटरसेक्शन बी। यो बाहिर जो छ यता हेर्नु होला ए र बी बाहेक जो बाहिर छ भने यसलाई हामी भन्छौँ कम्प्लिमेन्ट। त कार्डिनल नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। अब तपाईँ के गर्नु होला हेर्नु होला, यो कन्डिसनमा यदि यो भेन डायग्राम दिएको छ भने तपाईले यो कन्डिसनमा के गर्नु होला, सबभन्दा पहिला यसलाई प्लस गर्नु होला। हेर्नु है, यसलाई प्लस गर्नु होला। यो जो दुवैको इन्टरसेक्सन छ तपाईँ त्यसलाई के गर्नु होला, माइनस गरिदिनु होला साथी है। सबभन्दा पहिला यसलाई प्लस र दुवैको इन्टरसेक्सन माइनस र जो बाहिरको छ त्यो पनि प्लस। त यसबाट तपाईँ के सिक्नुभयो यो भेन डायग्रामबाट कि जो दुईटाको इन्टरसेक्सन हुन्छ त्यो माइनस बाँकी सब प्लस, दुईटाको इन्टरसेक्सन हुन्छ त्यो माइनस बाँकी सब प्लस। अब फर्मुला लेख्नु हेर्नुस्, एक नम्बर फर्मुलामा तपाईँ कार्डिनल नम्बर अफ ए युनियन बी। अब तपाईले फर्मुला रट्नु पर्दैन, सिधै भेन डायग्राम हेर्नुस्, कार्डिनल नम्बर अफ युनियन बी त एलाई प्लस कार्डिनल नम्बर अफ ए प्लस कार्डिनल नम्बर अफ बी प्लस, अब प्लस त लेख्नु पर्दैन किनकि यो के छ इन्टरसेक्सन, त माइनस कार्डिनल नम्बर अफ ए इंटरसेक्शन बी। यसले के फर्स्ट फर्मुला बतायो, कार्डिनल नम्बर अफ युनियन बी इक्वल टू यसलाई प्लस गरे र जो दुवैको इन्टरसेक्सन थियो त्यो माइनस गरे, फर्मुला बनिसके। यदि क्वेशन तपाईले एक्जाममा यस्तो सोधियो भने तपाईले केही टेन्सन नलिनुस्, भेन डायग्राम पहिला देखाइदिनुस् और भेन डायग्रामको अनुसार सिधै फर्मुला टिचरले भन्नुभयो कि यसलाई प्लस र दुवैको इन्टरसेक्सन माइनस, फर्मुला कन्सेप्ट भइहाल्छ भेन डायग्रामबाट। अब यदि अब 2 नम्बरमा आउनुस्, तपाईले भन्छ कि कार्डिनल नम्बर अफ यु भनेको युनिभर्सल सेट। अब यसको फर्मुला भन्छ लेख्नको लागि त पहिला तपाई के गर्नु होला, यु भनेको अब पुरैले लिनु पर्छ। त पहिला यहाँ कार्डिनल नम्बर अफ ए प्लस कार्डिनल नम्बर अफ बी त्यसपछि माइनस कार्डिनल नम्बर अफ ए इंटरसेक्शन बी। अब यु मा त यो पुरै आउँछ त बाहिरलाई प्लस गर्दिने, प्लस कार्डिनल नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। हेर्नुस् फर्मुला भयो, यु भनेको यो टोटली युनिभर्सल, त त्यही कारणले यसलाई प्लस गरे बीचको माइनस र बाहिरलाई प्लस गरे। अब तपाई 3 नम्बरमा हेर्नु साथीहरु है, 3 नम्बरमा कार्डिनल नम्बर अफ यु इक्वल टू, अब यसबाट पनि एउटा फर्मुला बन्छ। हेर्नु साथीहरु, यतिको सट्टा अलरेडी यति बराबर यो दिएछ, त म यतिको सट्टा अब हाल्दिन्छु कार्डिनल नम्बर अफ युनियन बी, त कार्डिनल नम्बर अफ ए युनियन बी और प्लस कार्डिनल नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। तर एउटा कुरा, कार्डिनल नम्बर अफ यु इक्वल टू कार्डिनल नम्बर अफ युनियन बी प्लस कार्डिनल नम्बर अफ युनियन बी को कम्प्लिमेन्ट, यो कुन कन्डिसनमा फर्मुला युज गर्नु होला, जहाँ ए युनियन बी दिएको छ र कार्डिनल नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट दिएको छ। त अब यो फर्मुला युज गर्नु, त्यही कारणले कार्डिनल नम्बर अफ यु इक्वल टू कार्डिनल नम्बर अफ युनियन बी प्लस कार्डिनल नम्बर अफ युनियन बी को कम्प्लिमेन्ट। अब यसैको म अझ दुईवटा फर्मुला बनाइदिन्छु। 4 नम्बरमा कहीं तपाईलाई यो भन्छ निकाल्नको लागि त यो प्लस छ भने यता आएर के हुन्छ माइनस, त कार्डिनल नम्बर अफ ए युनियन बी इज इक्वल टू
कार्डिनल नंबर अफ यू यो प्लस भने त आएर माइनस माइनस कार्डिनल नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट 5 नंबर फर्मुला हेर्नु साथी यदि तपाईलाई यो भन्छ निकाल्नको लागि कम्प्लिमेन्ट त कार्डिनल नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट भन्छ निकाल्नको लागि त यो प्लस भने यता आएर माइनस हुन्छ त कार्डिनल नंबर अफ यू माइनस कार्डिनल नंबर अफ ए युनियन बी। अब यो भेन डायग्राम को अनुसार यदि ओभरल्यापिङ सेट दिएको हुन्छ भने तपाई यो फर्मुलाहरु युज गर्नु होला तर यो फर्मुला रट्ने हैन मात्र भेन डायग्राम भनाइ के छ कि कन्सेप्ट इज पावर त्यही कारणले यो कन्सेप्टबाट तपाई फर्मुला खुद निकाल्न सक्नुहुन्छ। अब तपाईलाई जान्नुहुन्छ यसैमा यदि ओन्ली को कन्डिसन दिएमा है यही भेन डायग्रामलाई मात्र अलिकति चेन्ज गर्छु हेर्नु होला ओन्ली को कन्डिसनमा तपाई कसरी गर्नु होला यसैको फर्मुला हेर्नु होला यो त ओन्ली दिएको थिएन अब ओन्ली दिएको हुन्छ भने कसरी कन्सेप्ट लिनु होला एकदम ध्यान दिएर हेर्नु होला एक एक प्वाइन्ट तपाईको दिमागमा राख्दिन्छु साथीहरु है यो भनेको ए र त्यसपछि यो भनेको बी यसलाई हामी ए मान्दिए यसलाई बी यो लाइन अब हेर्नु होला यो लाइन भित्र गए एकदम ध्यान दिएर यो लाइन भित्र गइसके जब यो लाइन भित्र गए यसलाई हामी भन्छौं ओन्ली ए तर यो भन्दा पहिलाको फिगरमा यो भित्र लाइन थिएन त्यही कारणले यो बाहिरबाट थियो यसको अर्थ भयो कि ओन्ली ए थिएन कार्डिनल नंबर अफ ए थिए अब यो लाइन भित्र गइहाले त ओन्ली ए यसलाई बाबु हामी के संकेत गर्छु योलाई यो संकेत गरिएको छु मात्र यति पार्ट लिएको छ है यो ओन्ली ए को अर्थ भयो कि मात्र यति पार्ट लिएको छ फेरि यसलाई भन्छौ साथीहरु हामी यसलाई है ओन्ली बी यसलाई हामी भन्छौ ओन्ली बी हामी यसलाई के संकेत गर्छौ यो यसलाई संकेत गरिरहेछ है अब तपाई हेर्नुस् यसलाई हामी भन्छौ साथी कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी यो जो बाहिरको छ त्यो ए र बी बाहेक कम्प्लिमेन्ट भन्छु कार्डिनल नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट। अब तपाई कन्सेप्ट लिनुस् यदि यस्तो दिएको छ ओन्ली को कन्डिसनमा त हामी यसले फर्मुला कसरी बनाउनु होला तपाई ओन्ली को कन्डिसनमा दिने बित्तिकै टोटललाई प्लस यसलाई प्लस यसलाई प्लस यसलाई प्लस र यसलाई प्लस यो भन्दा पहिलाको चित्रमा फिगरमा तपाईले के देखाए ओन्ली दिएको थिएन त जब ओन्ली दिएको थिएन भने इंटरसेक्शन के गरेको थियो माइनस गरेको छ अब ओन्ली दिसकेपछि टोटल आँख बन्देर प्लस गर्नु होला यसमा रट्ने कुनै कुरा छैन ओन्ली दिने बित्तिकै भेन डायग्राममा टोटललाई प्लस गर्नुस्। अब यसको फर्मुला हेर्नुस् के आइरहेछ एक नम्बर फर्मुला साथीहरु कार्डिनल नंबर अफ ए युनियन बी इज इक्वल टु अब के गर्नु होला ओन्ली ए प्लस ओन्ली बी और प्लस प्लस कार्डिनल नंबर ऑफ ए इंटरसेक्शन बी बुझ्ने है ओन्ली ए प्लस ओन्ली बी और कार्डिनल नंबर ऑफ यो बीच को प्लस और को अब 2 नंबर में हेर्नुस् ए युनियन बी में अब ए युनियन बी को म निकाले त युनियन बी में मात्र हेर्नु होला अब तपाई निकाल्न जानु भइरहेछ कार्डिनल नंबर ऑफ यू यू भनेको युनिभर्सल सेट त यू को अनुसार यो सबैमा हेर्नु पर्छ साथी है सबैमा त तपाई के गर्नु होला यहाँ ओन्ली ए प्लस ओन्ली बी और प्लस कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी और बाहिरको पनि प्लस किनकि युनिभर्सल मा टोटल आइसके त बाहिरको प्लस कार्डिनल नंबर अफ ए युनियन बी को कम्प्लिमेन्ट। अब हेर्नुस् यसैबाट 3 नम्बरमा आउनु सब फर्मुला कहीं भन्दियो कार्डिनल नंबर अफ ओन्ली ए निकाल्नको लागि हेर्नु साथीहरु ओन्ली ए यो मात्र त विचार गर्नु होला यो टोटल ए छ टोटल ए मा तपाईले चाहियो यो मात्र त यो टोटलबाट तपाई के घटाइदिनु होला यो बीचको त मात्र यो बचिहाल्छ त ओन्ली ए इक्वल फर्मुला हुन्छ कार्डिनल नंबर अफ ए और माइनस कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी। अब कन्फ्युज नहुनु होला सब तपाई यहाँ प्लस गर्नु भएको छ यहाँ घटाउनु भएको छ हेर्नु साथी यो टोटल मा नि यदि यो मात्र दिएको हुन्छ यो ए भन्छ निकाल्नको लागि टोटल त ए मा यो प्लस गर्नु पर्छ तर मलाई मात्र ओन्ली ए निकाल्नु छ त ओन्ली ए को कन्डिसनमा यो टोटल ए बाट यो इंटरसेक्शन माइनस गर्नु पर्छ है। फेरि 4 नम्बरमा आउनुस् तपाई यसको एउटा अझ फर्मुला हुन्छ तपाई जान्नु होला ओन्ली ए इक्वल टु है कार्डिनल नंबर अफ ए माइनस कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी यसको एउटा अझ फर्मुला हुन्छ कार्डिनल नंबर अफ ए युनियन बी इक्वल टु कन्सेप्ट हेर्नु होला यदि मात्र मलाई यो निकाल्नु छ भने कार्डिनल नंबर अफ युनियन बी मतलब यो पुरैबाट यदि म यो बी लाई हटाइदिन्छु बी लाई त मात्र के बच्छ यो बचिहाल्छ किनकि हेर्नुस् त्यसको अझ एउटा फर्मुला हुन्छ कार्डिनल नंबर अफ युनियन बी इज माइनस कार्डिनल नंबर अफ बी। फेरि सुन्नु होला यदि मात्र मलाई यो जरुरी छ त ए युनियन बी
बाट यदि ए युनियन बी बाट यो पुरैलाई म बी लाई हटाइदिन्छु त मात्र यो बचिहाल्छ। त यो पनि फर्मुला याद गर्नु होला है। अर्को 4 नम्बरमा यदि ओन्ली बी भन्छ है, ओन्ली बी भन्छ त ओन्ली बी भन्छ भने यसको फर्मुला हुन्छ साथीहरु कार्डिनल नम्बर अफ बी और माइनस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी। अर्को पनि अब हेर्नुस् यहाँ मात्र ओन्ली यो बी भन्छ त यो टोटली ए युनियन बी बाट के घटाइदिन्छु ए। त त्यही कारण यहाँ अर्को फर्मुला कार्डिनल नम्बर अफ ए युनियन बी माइनस कार्डिनल नम्बर अफ ए। यदि ओन्ली बी छ त कार्डिनल नम्बर ए युनियन बी बाट यो ए लाई हटाइदिनुहोस् त ओन्ली बी बच्छ। ओन्ली ए भन्छ त कार्डिनल नम्बर अफ युनियन बी बाट यो बी लाई हटाइदिनुहोस् त यो बचिहाल्छ। त यो तपाईको ओन्ली को कन्डिसनमा यो फर्मुला युज गर्नुहुन्छ। अब तपाई हेर्नुस् तीनवटा सेट दिएमा यो टु सेटको कम्प्लिट भयो फर्मुलाहरु। अब तीनवटा सेट दिएमा तपाई कसरी फर्मुला लिनु होला यसलाई मेट्दै छु हेर्नु होला है। अब तपाईलाई कार्डिनलिटी रिलेसन अफ युनियन अफ 3 सेट है। कार्डिनलिटी रिलेसन अफ युनियन अफ 3 सेट है। 3 सेट अब तीनवटा सेट दिएमा कार्डिनलिटी रिलेसन तपाई कसरी देखाउनु होला ध्यान दिएर हेर्नु होला। तीनवटा सेट दिए जसैमा हेर्नुस् यो तपाईलाई अब टपिकको नाम भइहाल्यो तपाईलाई ए मा ए बी एन्ड सी आर। पहिला तपाई जान्नुस् डिसजोइन्ट सेट को, त्यसपछि ओभरल्यापिङ सेट छ। त ए एन्ड बी आर डिसजोइन्ट सेट, डिसजोइन्ट सेट्स। डिसजोइन्ट सेटमा पहिले जान्नुस्। त जस्तै म डिसजोइन्ट सेटमा भर्खरै बताए त्यो भेन डायग्राममा के हुन्छ अलग अलग रहन्छ, सबै पार्ट अलग अलग रहन्छ। जस्तै हेर्नुस् यो ए भयो, त्यसपछि यो बी भयो र यो भनेको सी भयो। यसको नाम ए हाल्नु होला, बी र सी। डिसजोइन्ट सेट अलग अलग। यसलाई हामी भन्छौं कार्डिनल नम्बर अफ ए साथी, यसलाई भन्छौं हामी कार्डिनल नम्बर अफ सी और यसलाई भन्छौं हामी कार्डिनल नम्बर अफ बी र यो बाहिर ए र बी बाहेकलाई कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट, यो बाहेकलाई। अब यो कन्डिसनमा के गर्नु होला, केही तपाईलाई फर्मुला रट्नु पर्दैन, मात्र कन्सेप्ट हेर्नुस् भेन डायग्राममा यो प्लस त्यसपछि यसलाई प्लस यो प्लस र यहाँ के गर्ने यसलाई पनि प्लस, यो सबलाई प्लस गर्नु होला। अब तपाई के गर्नुस् हेर्नुस् सबभन्दा पहिला 1 नम्बर फर्मुला तपाईले म बताउँछु कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी। त ए युनियन बी युनियन सी लाई सबलाई प्लस गर्नु होला। कार्डिनल नम्बर अफ ए प्लस कार्डिनल नम्बर अफ बी प्लस कार्डिनल नम्बर अफ सी ए युनियन बी मा। अब 2 नम्बरमा हेर्नुस् कहीं भन्छ कार्डिनल नम्बर अफ यू निकाल्नको लागि यू युनिभर्सल सेट। अब तपाईले यू भन्छ निकाल्नको लागि त यू मा त यो सब लिनु पर्छ। त ए लाई पनि प्लस गर्नु होला, बी लाई पनि प्लस गर्नु होला, सी लाई पनि प्लस गर्नु होला र बाहिरलाई पनि प्लस गर्नु होला। त यो इक्वल टु भयो हेर्नुस् कार्डिनल नम्बर अफ ए प्लस कार्डिनल नम्बर अफ बी प्लस कार्डिनल नम्बर अफ सी र माइनस प्लस कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। यू भनेको यो टोटली यो कन्डिसनमा यो फर्मुला बन्छ। हामी यसलाई 3 नम्बर पनि लेख्न सक्छौं कार्डिनल नम्बर अफ यू इक्वल टु यति बराबर यो कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी र यो प्लस गर्नु होला कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। यो कुन कन्डिसनमा डिसजोइन्ट सेट दिएमा। अब यसैको ओभरल्यापिङ सेट अलिकति हेर्लिनुस्। ओभरल्यापिङ सेटमा के हुन्छ है तपाईले यदि ओभरल्यापिङ सेट दिएको छ यो डिसजोइन्टलाई ओभरल्यापिङ बनाइन्छ है। ए बी एन्ड सी आर ओभरल्यापिङ सेट है। ए बी एन्ड सी आर ओभरल्यापिङ सेट्स। ओभरल्यापिङ सेट्स दिएमा अब ओभरल्यापिङ सेटमा सबै के हुन्छ जोइन्ट हुन्छ, कम्बाइन गरेर बनेको हुन्छ। जस्तै म बोर्डमा हेर्नु सबैजना यो कम्बाइन भएर बनेको हुन्छ। जस्तै यो ए भयो त्यसपछि हेर्नुस् है यो बी भयो र अर्को तपाईले हेर्नुस् यो सी भयो है। यो पहिला ए बी सी है, ए बी सी यो तपाईलाई ओभरल्यापिङ सेट भन्छु साथीहरु। अब यो कन्डिसनमा तपाई के गर्नु होला यसलाई भन्छ कार्डिनल नम्बर अफ ए
कार्डिनल नंबर अफ ए, यसलाई भन्छ हेर्नुस् कार्डिनल नंबर अफ बी, यसलाई भन्छ कार्डिनल नंबर अफ बी, और यसलाई भन्छ कार्डिनल नंबर अफ सी। हेर्नुस् र यसलाई भन्छ, यो कसको इंटरसेक्शन छ, ए र सी को, त यसलाई भन्छ साथी कार्डिनल नंबर अफ ए इंटरसेक्शन सी, र यो कसको इंटरसेक्शन को, ए र बी को, त यसलाई भन्छ हामी कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी, र यो कसको इंटरसेक्शन छ, बी र सी को, त यसलाई भन्छ हामी कार्डिनल नंबर अफ बी इंटरसेक्शन सी, र यो चाहिँ हाम्रो तीनटैको इंटरसेक्शन हो है, यो तीनटैको इंटरसेक्शन हो है, त्यसलाई हामी तीनटैको इंटरसेक्शन भन्छौं कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी। अब हेर्नुस् यो सबै बाहेक एबीसी बाहेक यो बाहिरलाई यसलाई भन्छौं हामी कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। अब यसमा कुन कुनलाई प्लस गर्नु होला र कुन कुनलाई माइनस गर्नु होला, यो कन्डिसनमा तपाई हेर्नु साथी, सबभन्दा पहिला ए लाई प्लस गर्नु होला, बी लाई प्लस गर्नु होला, सी लाई प्लस गर्नु होला, र एउटा कुरा अब याद गर्नुस्, तीनवटा सेटमा जसको दुईवटाको जो इंटरसेक्शन हुन्छ त्यसलाई मात्र माइनस गर्नु होला र बाँकी सबलाई प्लस। त यो प्लस प्लस प्लस, यो दुईटाको इंटरसेक्शन माइनस, दुईटाको इंटरसेक्शन माइनस, दुईटाको इंटरसेक्शन माइनस। अब यो हेर्नुस्, अब तीनटैको जो इंटरसेक्शन छ यो भनेको तपाई प्लस गर्नु होला। यसले के कन्सेप्ट बुझ्नुभयो कि यदि तीनवटा सेट दिएको हुन्छ त्यो कन्डिसनमा दुईवटाको इंटरसेक्शन माइनस गर्नु होला, टोटललाई प्लस। हेर्नुस् दुईटाको इंटरसेक्शन माइनस माइनस, बाँकी सब प्लस, र बाहिरलाई पनि हामी प्लसै गर्छु है। अब यसको फर्मुला हेर्नु होला कसरी आएको छ। एक नम्बर फर्मुला तपाईलाई पहिला बताउँछु, कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी इज इक्वल टू, भेन डायग्राममा हेर्नु होला पहिला ए के छ प्लस, त यहाँ प्लस, रट्ने काम न बुझ्ने काम मात्र, बी के छ प्लस कार्डिनल नंबर बी प्लस, सी के छ प्लस कार्डिनल नंबर सी प्लस, फेरि माइनस दुवैको इंटरसेक्शन माइनस कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी, फेरि यहाँ यो दुवैको इंटरसेक्शन माइनस कार्डिनल नंबर अफ बी इंटरसेक्शन सी, फेरि यहाँ दुवैको इंटरसेक्शन माइनस कार्डिनल नंबर अफ ए इंटरसेक्शन सी। अब तीनटैको इंटरसेक्शन प्लस, तो यहाँ प्लस ए इंटरसेक्शन बी इंटरसेक्शन सी। अब तपाई जान्नु होला 2 नम्बरमा यू को फर्मुला लेख्न, कार्डिनल नंबर अफ यू इक्वल टू, फिर सेम यो पुरै हाल्नु होला, ए प्लस कार्डिनल नंबर अफ ए प्लस कार्डिनल नंबर अफ बी प्लस कार्डिनल नंबर अफ सी प्लस, फिर दुवैको इंटरसेक्शन माइनस कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी, फेरि कार्डिनल नंबर अफ बी इंटरसेक्शन सी, फेरि माइनस कार्डिनल नंबर अफ ए इंटरसेक्शन सी, आ तीनटैको इंटरसेक्शन प्लस प्लस कार्डिनल नंबर अफ ए इंटरसेक्शन बी इंटरसेक्शन सी। अब तीनटैको बाहिरको जो तीनटै बाहेक बाहिरको प्लस गर्नु होला कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट, यो फर्मुला बन्यो। अब 3 नम्बर फर्मुला हेर्नुस्, कार्डिनल नंबर अफ यू इक्वल टू, यो पुरैको बराबर यहाँ हेर्नुस् यो छ, त कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी, र यो बाहिरको यो प्लस कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। हेर्नु साथीहरु है, अब 4 नम्बरमा तपाईलाई यो निकाल्न छ, त यो प्लस भने त माइनस, त कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी इज इक्वल टू कार्डिनल नंबर अफ यू और माइनस यो प्लस भने त माइनस कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। अब यहाँ हेर्नुस् 5 नम्बरमा कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट इज इक्वल टू, अब के गर्नु होला, यो प्लस यता माइनस, त कार्डिनल नंबर अफ यू माइनस कार्डिनल नंबर अफ ए युनियन बी युनियन सी, यो फर्मुला है। यो तीनवटा कन्डिसनमा तपाई यो फर्मुला बुझ्नु होला। फर्मुला त मेन यही दुईवटा हो, तर यसबाट यो यदि ओन्ली को कन्डिसन दिएमा तपाई कसरी यसलाई गर्नु होला, यो त यदि ओन्ली दिएको छैन तपाई यो फर्मुला युज गर्नु होला, ओन्ली दिएको छ भने कसरी गर्नु होला हेर्नु साथीहरु है। यदि ओन्ली दिएको छ, जस्तैमा हेर्नुस् भेन डायग्राम राम्ररी ध्यान दिएर हेर्नु होला, यदि ओन्ली को कन्डिसनमा जस्तैमा यहाँ ए भयो, यो बी भयो र यो सी भयो, जस्तैमा यसलाई ए
यसलाई बी भन्छु, यसलाई सी भन्छु। यदि यो भेन डायग्राम दिएछ, यदि यसमा ओन्ली दिएको छ भने हामी यसको फर्मुला कसरी देखाउँछौँ हेर्नु होला साथीहरु। सबभन्दा पहिला यो छ यसलाई हामी भित्र लाइन गर्छौं, यसलाई हामी भन्छौं ओन्ली ए। यो जो छ यसलाई पनि भित्र लाइन गर्छु, यसलाई भन्छौं हामी ओन्ली बी। यो जो छ यसलाई पनि भित्र लाइन गर्छु, यसलाई भन्छौं हामी ओन्ली सी। अब हेर्नु होला, र योलाई पनि भित्र लाइन गर्छु, यसलाई भन्छौं हामी ओन्ली ए इन्टरसेक्सन सी, र यसलाई पनि भित्र लाइन गर्छु, हामी यसलाई भन्छौं ओन्ली बी इन्टरसेक्सन सी। अब हेर्नु साथी, अब यो जो छ यसलाई भन्छु कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। आज यो बाहिरको छ भने यसलाई हामी भन्छौं कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। अब तपाई हेर्नुस्, यो सबै लाइन तीर भित्र तानेको छ, त यो भित्रलाई सबैले के भन्छ साथीहरु ओन्ली। यो टोटल ओन्ली को काम गरिरहेछ है। त अब यो ओन्ली को कन्डिसनमा तपाई के गर्नु होला, ओन्ली को कन्डिसनमा सबभन्दा पहिला तपाईले के गर्नुपर्छ, ओन्ली को कन्डिसनमा यसलाई प्लस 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 यसलाई प्लस, यसले तपाई के सिक्नुभयो साथीहरु, यदि ओन्ली दिएको हुन्छ त भने सबलाई प्लस गर्नुपर्छ, यदि ओन्ली दिएको हुँदैन त दुईटा इन्टरसेक्सन माइनस जो बताइसके। अब ओन्ली को कन्डिसनमा सबलाई प्लस गर्नु होला। त अब तपाई एक नम्बर फर्मुला हेर्नुस्, कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी। यसको फर्मुला साथीहरु ओन्ली ए प्लस ओन्ली बी प्लस ओन्ली सी, त्यसपछि प्लस है कार्डिनल नम्बर अफ ओन्ली ए इन्टरसेक्सन बी प्लस कार्डिनल नम्बर अफ ओन्ली ए इन्टरसेक्सन सी प्लस कार्डिनल नम्बर अफ ओन्ली बी इन्टरसेक्सन सी। अरे एउटा बाहिरको तीनटैको इन्टरसेक्सन कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। यो हेर्नु होला, यो फर्मुला भयो। अर्को अब तपाई हेर्नुस्, 2 नम्बरमा यदि कार्डिनल नम्बर अफ यू भन्छ, यदि कार्डिनल नम्बर अफ यू भन्छ त ओन्ली ए प्लस ओन्ली बी त्यसपछि प्लस ओन्ली सी फेरि प्लस ओन्ली ए इन्टरसेक्सन बी फेरि प्लस ओन्ली बी इन्टरसेक्सन सी फेरि प्लस ओन्ली ए इन्टरसेक्सन सी फेरि प्लस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी अब प्लस तीनटैको युनियन ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। त यो कुन कन्डिसनमा फर्मुला युज गर्नु होला, ओन्ली दिएमा टोटल प्लस। अब 3 नम्बरमा आउनुस्, यसैलाई हामी कार्डिनल नम्बर अफ यू भन्छौ। अब यतिको सट्टा हामी के हाल्दिन्छौ, कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी प्लस त्यो कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट। यसैमा 4 नम्बरमा आउनुस्, तपाईले कहीं भन्छ यो निकाल्नको लागि त्यो प्लस यता र माइनस। त कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी इक्वल टु कार्डिनल नम्बर अफ यू माइनस, अब हामीले निकाल्नु छ यो, त यो छोड दिए, यो प्लस यता र माइनस, कार्डिनल नम्बर अफ यू माइनस कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट है, यो निकाल्ला। अब यसैमा तपाईलाई यदि 5 नम्बरमा भनिदियो कि कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट निकाल्नको लागि त कार्डिनल नम्बर अफ यू बाट के घटाउनु होला, यो प्लस यता र माइनस, त कार्डिनल नम्बर अफ ए युनियन बी युनियन सी। अब हेर्नुस् यो फर्मुला, तर यसैमा यदि ओन्ली भन्छ निकाल्नको लागि तब के गर्नु होला, यसलाई मात्र मेट्दिन्छु साथीहरु। यदि तपाईलाई यसमा भनिदियो ओन्ली ए निकाल्नको लागि त यो कन्डिसनमा के रे कार्डिनल नम्बर अफ ए निकाल्नको लागि त यो कन्डिसनमा फर्मुला के राख्नु होला, 6 नम्बर फर्मुला है। यो अब भनिदिन्छ तपाईलाई कार्डिनल नम्बर अफ ए निकाल्नको लागि त तपाई यसमा के गर्नु होला, यसको फर्मुला छ तपाई साथीहरु कार्डिनल नम्बर अफ ए इक्वल टु सबभन्दा पहिला ओन्ली ए प्लस, किनकि ए मा मात्र हेर्नुस् ओन्ली ए प्लस ओन्ली ए इन्टरसेक्सन बी प्लस ओन्ली
ए इन्टरसेक्सन सी प्लस ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। तपाईले भनिदियो कार्डिनल नम्बर अफ ए निकाल्नको लागि त यसलाई प्लस यो प्लस यो प्लस यो प्लस तीनटै। त्यस्तै तपाईलाई 7 नम्बरमा कार्डिनल नम्बर अफ बी भन्छ त त्यस्तै बी मा हेर्नु होला। कार्डिनल नम्बर अफ बी इक्वल टु ओन्ली बी प्लस कार्डिनल नम्बर अफ, अब बी को रिलेसन हेर्नुस् यो पनि हुन्छ, एमा बी छ त ए इन्टरसेक्सन बी। अब हेर्नु साथी यसमा बी छैन त यो लिनु पर्दैन। अब तपाई के लिनु होला छ एउटा ए इन्टरसेक्सन बी, अब बी इन्टरसेक्सन सी यो लिनु पर्छ त प्लस ओन्ली बी इन्टरसेक्सन सी आयो प्लस तीनटैको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब तपाई हेर्नुस् 8 नम्बरमा यदि कार्डिनल नम्बर अफ सी भन्छ भने यसको फर्मुला हुन्छ साथी ओन्ली सी। अब सी हेर्नुस् यसमा यो लिनु पर्छ, यसमा सी छ त प्लस ओन्ली ए इन्टरसेक्सन सी र यो पनि लिनु पर्छ, यसमा सी छ त प्लस ओन्ली बी इन्टरसेक्सन सी र यो बाहिरको टोटली प्लस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब तपाई हेर्नु होला 9 नम्बर फर्मुला तपाईलाई। अब कहीं भनिदिन्छ कार्डिनल नम्बर ओन्ली ए निकाल्नको लागि त ओन्ली एमा फर्मुला के बनाउनु होला कार्डिनल नम्बर अफ ए र दुटैको इन्टरसेक्सन माइनस कार्डिनल नम्बर अफ यो ओन्ली ए त यो कार्डिनल नम्बर अफ ए माइनस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी आज पनि ए मा के छ ए इन्टरसेक्सन सी माइनस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन सी। अब यसलाई दुई चोटी यो माइनस गरे त एक चोटी प्लस गर्नु होला त तपाईले के गर्नु हुन्छ एक चोटी माइनस हुन्छ त प्लस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। ओन्ली ए निकाल्नेमा यसबाट ओन्ली ए निकाल्नु छ त ए र बी को रिलेसन यो छ यो घटाउनु होला, ए र सी को रिलेसन यो छ यो घटाउनु होला त यो कति चोटी घटिसक्यो दुई चोटी, त्यही कारणले एक चोटी प्लस गर्नु होला। अब 10 नम्बर हेर्नुस् तपाईले ओन्ली बी भन्छ निकाल्नको लागि त यसको फर्मुला हुन्छ कार्डिनल नम्बर अफ बी माइनस कार्डिनल नम्बर अफ बी मा के आउँछ ए इन्टरसेक्सन बी पनि आउँछ त ए इन्टरसेक्सन बी फेरि अर्को के आउँछ बी इन्टरसेक्सन सी पनि आउँछ माइनस बी इन्टरसेक्सन सी र त्यसपछि प्लस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब लास्ट तपाईको 11 नम्बरमा ओन्ली सी भन्छ निकाल्नको लागि त यो फर्मुला हुन्छ कार्डिनल नम्बर अफ सी माइनस कार्डिनल नम्बर अफ सी। अब यो कन्डिसनमा मात्र यो ओन्ली सी निकाल्नु छ त योबाट यो पुरैबाट यो माइनस यो पनि माइनस गर्नु होला के रे यो माइनस यसले एकचोटी प्लस त कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन सी माइनस कार्डिनल नम्बर अफ बी इन्टरसेक्सन सी प्लस कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब जुन पनि यस्तो क्वेशन दिन्छ साथी तपाई सेकेन्ड मिनेटमा भेन डायग्राम हेरेर फर्मुला तपाई मजासँग ड्राइभ गर्न सक्छ। एउटा कुरा आज छ सबसेटको कन्डिसनमा तपाई के गर्नु होला यदि सबसेट दिएमा हेर्नु साथीहरु ए एन्ड बी if a subset b then find के गर्नु छ कार्डिनल नम्बर अफ ए युनियन बी एन्ड कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी। यस्तो कन्डिसनमा दिएमा त सबभन्दा पहिला हेर्नु होला साथी यदि ए सबसेट बी छ भने यसको पहिला भेन डायग्राम देखाउनुस्। सबभन्दा पहिला ए र बी मा कुन ठुलो छ बी ठुलो छ त पहिला बी को ठुलो भेन डायग्राम हाल्नु होला। सानो कुन छ ए त ए को सानो हाल्दिनु होला, यसको नाम बी हाल्नु होला, यसको नाम ए। यसलाई हामी ओन्ली भन्छौ, यो भनेको यसलाई हामी ओन्ली भन्छौ है साथीहरु, यसलाई हामी ओन्ली भन्छौ। अब यदि यो कन्डिसनमा ए नम्बर फर्मुला ए सबसेट बी को कन्डिसनमा कार्डिनल नम्बर अफ ए युनियन बी भन्छ त ए सबसेट बी मा कुन ठुलो छ बी त कार्डिनल नम्बर अफ युनियन बी भनेको यो टोटल बी लाई लिनु होला। यहाँ कार्डिनल नम्बर अफ बी मा आउनु होला कहीं कार्डिनल नम्बर अफ ए इन्टरसेक्सन बी भन्छ त अब यो ए र बी मा कुन बी को भित्र के छ साथी ए त हामी ए र बी को इन्टरसेक्सन के भयो यो ए को, त्यसलाई हामी भन्छौ कार्डिनल नम्बर अफ ए। तर सी मा कहीं भनिदिन्छ ओन्ली बी निकाल्नको लागि त तपाई के गर्नु होला बी बाट ए घटाउनु होला कार्डिनल नम्बर अफ बी माइनस कार्डिनल नम्बर अफ ए। ल साथीहरु अब तपाईलाई यो सेट को पूरी फर्मुला तपाईलाई कम्प्लिट गरेर देखाइदिए। अब यसको सेट को नोटेसन तपाईलाई देखाउँछु अर्को भिडियोमा र त्यसपछि तपाईलाई एक्सरसाइज गराउँछु। जबसम्म यही तपाईसँग बिदा लिन्छु। हरे कृष्ण।